अब एक दुईवटा केक चाहिँ काट्यो, घरमा पनि एउटा केक काट्यो। धेरै त छैन, कति छ अहिले स्टार्टिङ टाइममा? अलिकति कति 51 छ। त्यो पीडाहरू चाहिँ हेल्थको पीडा कसैलाई नहोस् काम गर्ने मान्छेहरूलाई, होइन त्यति बेला हामी डबल हुने बेलासम्मको उहाँको उमेर भइसकेको छैन नि त। बाल कलाकार अनुभव रेग्मीले चाहिँ वर्षालाई रिजेक्ट गरेको, खास यसको सत्यता के हो? यसको सत्यता चाहिँ खासमा के हो भने, अब वर्षा चाहिँ सिरिजबाट आउट भयौँ भन्ने खालको समाचार पनि पढियो। त्यो चाहिँ अलिकति त्यो यसको एन्सर चाहिँ रमाइलो छ। हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ म यति बेला म उत्सव छु अनि मसँग चाहिँ आज विशेष दिन भएको विशेष व्यक्ति हुनुहुन्छ, ब्युटिफुल नायिका वर्षा शिवाकोटी, जसले आज आफ्नो जन्मदिनको अवसर पारेर सामाजिक सेवामा अनवरत रूपमा लागिरहनुभएका दुई जोडी दुर्मुसुन्तली फाउन्डेसनलाई आर्थिक सहयोग गर्नुभएको छ। सुरुमा ह्याप्पी बर्थडे टु यु वर्षा। थ्याङ्क यू, रमाइलो छ अनि बधाई छ, कति धेरै रकम। ह्याप्पी बर्थडे वर्षा, थ्याङ्क यू सो मच। रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्णलाई, थ्याङ्क यू सो मच। जहिले पनि मलाई एकदम सपोर्ट गरिरहनु भएको छ र हर हमेसा तपाईँहरू साथमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। सो एकदम खुसी लागेको छ। सँगसँगै देशवासी र विदेशवासीहरूले तपाईँहरूलाई एकदमै सहयोग गर्नुभएको छ मनदेखि नै, त्यस कारणले यी सामाजिक सेवाहरू ब्याक टु ब्याक आइरहेको छन्। र आज विशेष गरी जन्मदिनकै कुरा गरौँ अनि सहयोगको कुरा गरौँ। अन्त उमेर नसोध्नु भन्छन् तर पनि सोधिदिउँ न, होइन? कतिको जन्मदिन हो यो? त्यस्तो धेरै त होइन मेरो, कति होला गेस गर्नु त? 21-22 भन्ने चर्चा सुनेको थिएँ, त्यस्तो त्यस्तै नै हो। अनि आज जन्मदिन त्यही पनि, अनि विशेष गरी सामाजिक सेवामा यो सहयोग गर्ने सोच चाहिँ कहाँबाट आयो? खासमा के भएको थियो भने, अब यत्रो यसो सोचेँ होइन, मैले चाहिँ के सोचेको थिएँ भने, सुरुमा चाहिँ एउटा बर्थडेको दिन पारेर एउटा सानो स्पेसल प्रोग्राम गर्छु अनि सबैजना, अब यत्रो 4-5 वर्ष भइसक्यो मिडियामा आफूले पनि काम गरिरहेको होइन, सबैलाई एउटा थ्याङ्क्स गिभिङ जस्तो एउटा सानो सबैलाई बोलाएर आफूले नजिकको सबैजना मिडियामा जो जो हुनुहुन्छ उहाँलाई बोलाएर एउटा प्रोग्राम अर्गनाइज गर्छु भन्ने सोचिरहेको थिएँ। तर के भयो भने मेरो अहिले सुटिङ चलिरहेको छ जयसम्भूको, एकदम पिक आवर छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ अब टाइम त्यो सबै म्यानेज गर्नलाई नै नसकिने जस्तो भयो। अनि अब केही न केही त एकदम गर्न मन थियो आफ्नो फिल्डप्रति होइन, केही कसरी चाहिँ गर्ने भनेर सोच्दाखेरि अनि यसो दिमागमा आयो अनि यतापट्टि अब धेरै ऊ पनि नहुने, अनि अब सेन्स अब हजुरहरूले पनि भर्खरै स्टार्ट गरिरहनु भएको छ त्यसको लागि पनि एउटा कङ्ग्रेचुलेसन्स जस्तो होइन त्यो पनि हुन्छ, एउटा स्पेसल दिन पनि ठ्याक्क पारेर अनि त्यही सोचमा। धेरै त छैन, कति छ अहिले स्टार्टिङ टाइममा? अलिकति कति 51 छ। यो 51,000 रकमको कुरा भएन, तैपनि 20-21 वर्षको एउटा लेडिजले होइन कमाउने बेला पनि होइन, सुन पढ्ने बेला हो अझ यो उमेर बनाए त होइन, तपाईँ आफू काम गर्दैछ त्यो काममा पनि इमान्दारितापूर्वक होइन, र सँगसँगै यो उमेरले समाजसेवाको लागि सोचिरहेछ। यो भनेको त्यो किसिमको चाहिँ युथ त्यसरी अगाडि बढ्नु त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो, त्यसलाई रकमले कुनै पनि माइन्ड राख्दैन होइन। र सँगै 51,000 भनेको यो उमेरमा कमाइ हेर्नु न कति कमाउँछौँ हामी, तर त्यही हो मैले भन्न खोजेको के भने, मान्छेले कति कमाउँछ कति उसँग कति छ त्यो होइन, उसको मन कस्तो छमा मात्र हामी बढी फोकस हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो एजमा आफ्नो जन्मदिन हामीले कसलाई मन लाग्दैन, एकदमै राम्रो सेलिब्रेसन गरौँ, राम्रो ड्रेस लगाउँ, राम्रो मेकअप गरौँ, राम्रो हेयर स्टाइल गरौँ, राम्री देखियौँ र सबैजनासँग फोटोसुट गरौँ, फेसबुकमा हालौँ होइन, यो बेला हो नि त, उमेर हो नि त यो चिज। मलाई त मलाई कति मनपर्छ त्यो गर्न भनेपछि उहाँले चाहिँ त्यो सोचाइ पनि रहेर सँगसँगै हाम्रो इन्डस्ट्रीमा चाहिँ हामीले गरेको कामलाई एप्रिसिएट गर्दै आज यो किसिमको सोसियल वर्कमा पनि अगाडि बढौँ भन्ने लागेर यो किसिमको सपोर्ट गर्नुभएकोमा चाहिँ म हुन्छ नि एकदमै धेरै खुसी छु। र हजुरको एकदमै स्वास्थ्य दीर्घायु र काममा पनि एनी टाइम सक्सेस मिलोस् होइन, राम्रो गर्दै जानुहोस्, त्यही नै म शुभकामना दिन चाहन्छु आज जन्मदिनको अवसरमा। अब यो जुन पछिल्लो समय एकदमै सबैले प्रशंसा गरिरहेको सबैतिरबाट सहयोग पनि मिलिरहेछ होइन, मौखिक होस् अथवा आर्थिक होस् आफ्नो तरिकाले गरिरहनु भएको छ, लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम अब यो लगभग फाइनल हुने चरणमा छ, तपाईँहरूले चाहिँ ठ्याक्कै कहाँनिर बनाउँदा बेटर हुन्छ भन्ने सोच्नु भएको छ? अब हामीले हाम्रो योजनाको सन्च हामी केही काम गर्ने भने आउँछौँ, तर त्यसमा अलिकति अध्ययन पनि चाहिँदो रहेछ कि, जस्तो अब क्रिकेट के हो त पहिला थाहा थिएन,
सर हेर्दाखेरि उसले बल टक्का हान्छ, उसले समाज उडाउँछ, थक्का पन्जा भन्छ होइन, चौका भन्छ, गरिरह हुन्थे। अब त्यो भित्र त्यो बनाउँदा र कहाँ राखेर बनाउने, खेलाडीहरूलाई कहाँ सहज हुन्छ र इन्टरनेसनल रूपमा पनि अब भोलि इन्टरनेसनल खेलाडीहरूलाई आएर पनि कता चाहिँ भनौँ त्यो खेल खेल्दा सहज हुन्छ र त्यो सोर्सेसहरू के चाहिन्छ र क्रिकेट स्टेडियम बनाउँदाको मापदण्डहरू कसरी पुरा गर्नुपर्छ, यो सबै चिज हुँदो रहेछ कि आज गएर अहिले थालिहालौँ भन्ने चिज होइन। र त्यसको लागि चाहिँ हामीले विभिन्न ठाउँहरू भिजिट गरिरहेका छौँ होइन, अब चाहिँ काठमाडौँमै पनि भिजिट गरिरहेछौँ, अहिले अब सर भर्खरै पोखरा जाँदै हुनुहुन्छ, गइरहनु भएको छ, अब हामीले भैरवामा पनि हेऱ्यौँ, चितवनमा पनि हेऱ्यौँ, हामी धेरैतिर हेर्ने क्रममा छौँ, किनकि जहाँनिर राम्रो उपयुक्त हुन्छ त्यो हिसाबले हामी काम गर्ने भनेर सोचिरहेको छौँ। त्यही भएर अहिले ठ्याक्कै फिक्स चाहिँ भइसकेको छैन, तर सबैजनाले अब म यति खुसी छु कि यो कुरामा जब हामीले यो डिसिजन लियौँ त्यसपछि मेरो ठाउँमा आउनुहोस्, म हर हमेसा कसरी हुन्छ, म मेरो आफ्नो एफोर्ट जति सक्छु म लगाएर चाहिँ तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही छैन। त्यही भएर हामी घुम्ने क्रममा छौँ, सबैजनाले बोलाइरहनु भएको छ, स्टेडियम हेर्ने क्रममा छौँ, स्पोर्ट हेर्ने क्रममा छौँ, अब फिक्स भएपछि त फेरि हामी जानकारी गराइहाल्छौँ यो ठाउँमा हुँदैछ। वर्षालाई चाहिँ कुन चाहिँ सहरमा स्टेडियम बनिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ, जस्तो विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरको चर्चा छ, चितवनको चर्चा छ, पोखराको चर्चा छ, हेटौँडाको चर्चा छ, कहाँ बनिदियो भने चाहिँ राम्रो हुन्छ होला? मलाई चाहिँ जहाँसम्म लाग्छ अब हाम्रो त्यही चितवन हेटौँडा नै हो सीमित कि कस्तो छ? होइन, अब चितवनमा पनि भनिरहनु भएको छ हेर्न गयौँ, हेटौँडा पनि हेर्न गयौँ, अब भैरवा पनि हेर्न गयौँ, अब पोखरा पनि अहिले गइरहनु भएको छ, काठमाडौँमा पनि हेरिरहेको छौँ होइन। अब त्यहाँनिर चाहिँ अब कहाँ बनाउँदा उपयुक्त हुन्छ हजुरको सजेसन मलाई लाग्छ? अब यस्तो अब पोखरा जो हामीले अब एज अ नेपालको वान अफ द ब्युटिफुल सिटी भनेर चिन्छौँ होइन, जुन ठाउँलाई चाहिँ अझै प्रमोट पनि गर्न सकिन्छ, जस्तै आई थिङ्क भैरवा, भैरवा पनि राम्रो अप्सन हुन्छ जस्तो लाग्छ, किनभने त्यहाँ गइसकेपछि अब क्रिकेट स्टेडियम बनेपछि हाम्रो आउने जाने क्रमहरू धेरै बढिरहेको हुन्छ, त्यसले गर्दाखेरि एउटा त्यो पर्टिकुलर ठाउँको पनि प्रमोट पनि हुन्छ होइन। सो जुन ठाउँमा गर्दाखेरि चाहिँ त्यही ठाउँको पनि प्रमोट हुन्छ, त्यो हिसाबले चाहिँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ। क्रिकेटको बल कतिको हान्यो, छक्का कतिको उडायो, खेलिसकेको छैन क्रिकेट? मैले त्यस्तो कहिले खेलेको छैन, मलाई त्यति धेरै नलेज पनि छैन होइन, जस अब घरमा चाहिँ सबैजना हेर्नु नै हुन्छ, अनि यसो हेरेको बेला अब ए भन्ने हुन्छ, तर त्यति धेरै नलेज चाहिँ छैन मलाई। अहिले नेसनल प्लेयर र इन्टरनेसनल प्लेयरहरू त थुप्रै हुनुहुन्छ क्रिकेटको होइन, कुन चाहिँ फेभरेट कुनै त्यस्तो हुनुहुन्छ जस्तो विराट कोहलीको कुरा छ होइन? त्यस्तो यही पर्टिकुलर मनपर्छ भन्ने चाहिँ छैन, किनभने अब त्यति फुटबल चाहिँ हेरिन्छ एकदम इन्ट्रेस्ट लाएर, अब त्यो अलिकति नबुझ्ने भएको भएर पनि त्यति हेरिँदैन, त्यति ऊ छैन। कुनै फेभरेट प्लेयर हुनुहुन्छ क्रिकेटमा? होइन, मलाई त हरेक गेम वाइज जसले राम्रो खेल्नुहुन्छ त्यो बेला पनि त्यही मन परिरहेको हुन्छ कि, फिक्स यही हो, यसको चाहिँ क्रेजी फ्यान, यसले चाहिँ यस्तो गराएछ भन्ने नै लाग्दै लाग्दैन। तर अब सन्दीप लामिछाने चाहिँ अहिले अब आफ्नै देशको नै एउटा गौरव गर्ने होइन, अलिअलि राम्रो खेल खेलिरहनु भएको छ, उहाँलाई चाहिँ टाइम टाइममा सम्झिन्छु। राष्ट्रिय स्तरमा उहाँले अवसर पाइरहनु भएको छ, अनि खेलमा एकदमै खेल प्रेमी चाहिँ कुन चाहिँ खेल प्रेमी हो वर्षा? अब पहिला स्कुलको टाइममा चाहिँ बास्केटबल एकदम खेल्थेँ म, एकदम बास्केटबल अनि टेबल टेनिस, त्यो चाहिँ जस स्कुलमा वान अफ द बेस्ट प्लेयर नै थिएँ त्यो टाइममा। अब पछि अहिले आएर त गेमप्रति त्यति धेरै ऊ छैन, हेरिन्छ मात्रै, अब त्यो वर्ल्ड कपहरू आएको बेला त्यस्तो टाइममा मात्रै इन्ट्रेस्ट धेरै हेरिन्छ, नभए अहिले प्लेयर हुनुहुन्छ एकदम फेभरेट फुटबलमा चाहिँ जस क्रिस्टियानो रोनाल्डो एकदम मनपर्छ, फेसले पनि क्युट लाग्छ होइन गेमसँगै, अनि त्यही हो, अरू त त्यस्तो छैन। यदि तपाईँ कलाकारिता र यो समाज सेवा सेवाको क्षेत्रमा नभएको भएदेखि हामीले सुन्तली यो नाम त कलाकारिताले दिएको हो, कुनजना घिमिरेलाई कुन चाहिँ ठाउँमा पाउँथ्यो होला? म त यस्तो भयो कि वान क्लासदेखि नै होला म कलाकार बन्छु भने, किनकि म डान्सहरू गर्थेँ अनि सबैले ए यो त पुरा नाच्ने हुन्छ, डान्सर हुन्छ, कलाकार हुन्छ, हिरोनी हुन्छ भन्ने टाइप हुन्थे गाउँमा, त्यो भएर त्यसमै यस्तो दिमागमा मलाई घुसाइदियो नि, दायाँ बायाँ मैले त्यो केही सोचेकै थिएन कि म यो भइनँ भने चाहिँ के हुन्छ भन्ने अप्सन्स नै राखेन त्यही बेलादेखि मैले चाहिँ, एउटै उसमा चाहिँ म यसमै लागि पर्छु भन्ने सोचेँ। अनि अलिकति मेरो पढाइ पनि राम्रै राम्रै भएको कारणले चाहिँ मम्मीहरूको अनि अरू फ्यामिलीहरूको गर्दाखेरि चाहिँ स्टाफ नर्स पनि राम्रो हुन्छ कि भन्ने सजेस्ट नै थियो, तर मम्मीहरूलाई टिभीमा आएको हेर्न चाहिँ मन फेरि छोरीले चाहिँ फिल्म खेलेको नाचेको अब नचाउने कि मलाई सानो सानो होइन, जहाँ पनि प्रोग्रामहरू लगेर ल डान्स गर नाचिहाल नाचिहाल कस्तो राम्रो हुन्छ भन्ने, त्यो भएको कारणले चाहिँ अब बढी फोकस चाहिँ म कलाकारितामै थिएँ कि, एउटा अप्सन्स भनेको त्यो चाहिँ उहाँहरूले फ्यामिलीबाट चाहिँ त्यो सपोर्ट हुन्थ्यो कि भन्ने लाग्थ्यो मलाई। वर्षाको आज जन्मदिन छ, जन्मदिनकै कुराकानी गरौँ। शुभेच्छाहरू त हिजोदेखि नै टाइम लाइनमा त आइसकेको छ, खास विशेष प्रकारको के कस्तो आइरहेको छ अहिले?
खासमा यस्तो भएछ मेरो त्यो बर्थडे तारिखको हिसाबले चाहिँ घरि छ घरि सातमा पढ्ने अनि चौबिसमै हो हुन चाहिँ अनि फेसबुकमा चाहिँ छमा यसपालि आएछ त्यो चेन्ज पनि गर्नु मिलेन कि अनि त्यसले गर्दा जस सबैजनाले एकदमै विसेसहरू दिइरहनु भएको छ इभन अहिले अब हामी सुटिङकै टाइम छ नि त अहिले सुटिङ एकदम प्रेसरमा भइरहेछ कि एकदम छिटो छिटो सघाउनेतर्फ भइरहेछ त्यसले गर्दा उहाँहरूले पनि त्यस्तो प्रेसरमा पनि एउटा सानो स्पेसल प्रोग्राम अर्गनाइज गर्नुभएको छ अरे भन्ने सुनेको छु थाहा छैन प्राइस हुनेछ वर्षाको लागि अनि विशेष उपहारहरू केही आइरहेछ अथवा आउने क्रम जारी छ अब एक दुईवटा केक चाहिँ काट्यो घरमा पनि एउटा केक काट्यो त्यति हो अहिले अरू त्यस्तो केही स्पेसल केही छैन अघि नै वर्षालाई धेरै खालको शुभकामना दिनुभयो तपाईँलाई थाहा थिएन कि अब सी सिङ्गल भनेर होइन त्यो त अहिले बेलै भएको छैन अहिले त सिङ्गलमै काम गर्ने एकदमै होइन त्यो काममै मैले त्यही भएर काममा बढी फोकस होइन अब मेन कुरा हेल्थको कुरा भयो होइन अलिकति हामी बढी काम गर्न थालेपछि आफ्नो हेल्थलाई पनि त्यति ध्यान दिँदैनौँ कि जब आफू हेल्दी हुन्छ तब धेरै कुरा गर्न सकिन्छ नि त त्यही भएर हेल्थ फोकस अब म त झन् सिद्धरामजी पहिलादेखि ग्यास्ट्रिक पीडित भयो नि धेरैजनाले चाहिँ त्यो पीडाहरू चाहिँ हेल्थको पीडा कसैलाई नहोस् काम गर्ने मान्छेहरूलाई होइन अनि त्यो एक किसिमको जोस जहिले पनि मनमा भइरहेको होस् अनि अहिले चाहिँ सिङ्गलै बसेर काम गर्दा बेटर हुन्छ डबल भएर यस्तो देशको सेवा गरिरहनु भएको छ होइन त्यति बेला हामी डबल हुने बेलासम्मको उहाँको उमेर भइसकेको छैन नि त सानै हो कि वर्षाले सानो भनेर हो म सानो सानो नै हो ओके थ्याङ्क यू सो मच मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे अनि तपाईँहरूले जुन नमुना नेपाललाई थाँती राख्दै अहिले जुन क्रिकेट स्टेडियमको कन्सेप्ट ल्याउनु भएको छ यो पनि पक्कै सबैको साथ र सहयोगले सफल हुन्छ भन्ने हामीलाई विश्वास छ अन्त्यमा शुभचिन्तकहरू र यति धेरै वेल विसरहरू हुनुहुन्छ वर्षा के भन्न चाहनुहुन्छ सर्वप्रथम त रमाइलो छ उत्सवजीलाई हाम्रो उद्धवजीलाई होइन सधैँभरि यति धेरै सपोर्ट गरिरहनु भएको छ अब कति न्युजहरू आइरहन्छ कति कन्ट्रोभर्सी के आइरहन्छ एटलिस्ट राम्रो चिजमा होइन राम्रो केही गरिरहेछ त्यसलाई एकदम सपोर्ट गरिदिनु भएको छ कुराले नै हामीले यही कुराहरूले नै अगाडि बढ्न एकदमै ऊर्जा दिन्छ सो यसको लागि एकदमै धेरै धन्यवाद अनि बर्थडेको दिन जतिजनाले पनि विस गर्नुभएको छ त्यसको लागि पनि सबैजनालाई धन्यवाद अनि स्पेसियली हाम्रो जुन लर्ड बुद्ध स्टेडियम जुन छ जुन एउटा कन्सेप्ट अगाडि लिएर अगाडि बढ्दै हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसनलाई पनि बेस्ट विसेस भन्न चाहन्छु धन्यवाद तपाईँहरूको आग्रह के छ र यो स्टेडियमको काम कहिलेदेखि सुरु हुन्छ ठाउँ पक्का भइसके पछाडि र यसको बजेट अनुमानित कति छ र अन्त्यमा वर्षालाई लास्टमा एउटा क्वेसन छ तपाईँ बोलेपछि त्यही हो अब अहिले त फिल्ड रिसर्चकै कुराहरू भइरहेछ होइन र सबैजना देशदेखि विदेशसम्म सबैजना एक्साइटेड हुनुहुन्छ विदेशबाट हामीलाई कस्तोसम्म अफर आएको छ भने तपाईँहरूको टिम आउनुहोस् स्टेडियम कस्तो कन्सेप्टले बनाउने त्यो पनि हामी यहाँ जानकारी दिन्छौँ भन्नुभएको छ विदेशी नेपालीहरूले हेर्नु न कति त्यो हुन्छ नि सो एकदमै यो डिसिजन गरेको चाहिँ एकदम सही भएछ भन्ने हामीले सोचिरहेका छौँ त्यो भएको कारणले मलाई यो कुनै पनि एङ्गलबाट अनसक्सेस भन्ने चिज त म सोच्दै सोच्दिनँ त्यतिसम्मको नेपालीहरूले हामीलाई साथ दिनुहुन्छ त्यसमा ढुक्क छौँ र त्यही हो तपाईँहरूको इफोर्ट तपाईँहरूको सहयोग मोरल सपोर्ट किन नहोस् सबै चिजबाट चाहिँ हामीलाई सधैँ साथ रहिरहोस् त्यही नै भन्न चाहन्छु र तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरूको पनि हरेक जीवनहरू चाहिँ एकदम उल्लासमय खुसीसँग बितोस् स्वस्थ रहनुहोस् राम्रो काम गर्दै गर्नुहोस् तपाईँहरू बाहिर बसेर तपाईँहरूबाट आएको रेमिटेन्स थ्रु देश चलिरहेको छ त्यही भएर तपाईँहरूले नै देश चलाउनु भएको भन्न म भन्न चाहन्छु यो चिजमा हामी त हेर्नुहोस् यसरी हिँड्ने एउटा बाटोमा हिँड्ने अभियन्ता हो तपाईँहरूको जोस तपाईँहरूको साथले तपाईँहरूको ऊर्जाले हामीलाई बस्न दिँदै दिँदैन उठ्नुहोस् हिँड्नुहोस् भनिरहनु भएको छ त्यो भएको कारणले हामीले काम निरन्तर गरिरहेका छौँ र हामीले भोलिको दिनमा जहाँनिर हामी स्टेडियम बनाउँदैछौँ त्यो पनि जानकारी भइ नै हाल्छ किनकि यो धुर्मु सुन्तली फाउन्डेसनको एउटा सानो अफिस देखे पनि यो सबैको अफिस हो 3 करोड नेपालीको अफिस हो 3 करोड नेपालीले सहयोग गरेको संस्था हो 3 करोड नेपालीको चाहनाले चाहिँ स्थापित भएको संस्था भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूकै हो र तपाईँहरूकै हातमा छ यसलाई कसरी अगाडि बढाउने हामीलाई कसरी अगाडि लिएर जाने त्यो हजुरहरूकै हातमा हामी सुम्पिँदै अहिलेलाई त्यही भन्न चाहन्छौँ थ्याङ्क यू सो मच एभ्री वान थ्याङ्क यू सो मच रमाइलो छ थ्याङ्क यू अनि बजेटको कुरा आएन अनुमानित बजेट चाहिँ यस्तो छ बजेट चाहिँ अब त्यही त हो जे काम गर्दैछ अब कति कम्प्रोमाइज गरेर गर्ने कि कति रोपनीमा गर्ने कि होइन अब त्यो हुन्छ कत्रो खालको स्टेडियम बनाउने कति क्यापासिटीको बनाउने र त्यो सँगसँगै अरू सोर्सेसहरू केही चिजहरू राख्ने त्यहाँ होइन कसरी त्यसलाई डेकोरेट गर्ने भन्ने कुराहरू हुन्छ कि अब खेलाडीहरूलाई पनि अब हरेक सुविधा सम्पन्न हिसाबले त्यो स्टेडियम बनाउन पाइयो भने त्यहाँ खेल मात्र खेलिँदैन उनीहरूलाई अब हुन्छ नि हरेक किसिमको सुविधाहरू दिने खालको बनाउने कि त्यहाँ सँगसँगै अरू खेल पनि जोड्ने हो कि जस्तो ताइक्वान्दोहरू भयो होइन अरू के हामी खेलहरू खेल्न सक्छौँ बक्स
बक्सिङहरु नै किन भएन त्यो पनि त्यहाँ सँगसँगै अलि राम्रो जग्गा पाएर अलि धेरै जग्गा पाएँ भने त्यो पनि एड गर्ने कि भन्ने सोचेका छौँ कि त्यो भएकारणले अब टेन्टेटिभली अब इन्जिनियरले पहिला फिल्ड रिसर्च गरेर उसले आफ्नो कामको लागि एउटा बजेट ल्याउँछ अनि त्यसपछि गर्ने हो अब यो बनाउन चाहिँ कतिसम्म छ भने मिनिमम 1 अर्बदेखि पनि हुन्छ अरे कि सुनेको चाहिँ तर अब त्यही हो सबै नेपालीबाट सजेस्ट लिने हो कस्तो खालको बनाउँदा हुन्छ अब भनिहाल्यो नि बाहिर फिल्ड भिजिट गर्न बोलाइरहनु भएको छ अब उहाँ उता त ह्युज अमाउन्टको हुन्छ होइन त्यतिसम्म नभने कतिसम्म गर्ने त भन्ने कुरा चाहिँ अलिक पछि नै सायद निर्कुल हुन्छ नेसनल स्टेडियम भनेपछि पक्कै पनि यो महँगो बजेटमा र सुविधा सम्पन्न र खेल्नलाई उपयुक्त हुने मैदान बन्छ भन्ने हामीलाई विश्वास छ र अन्त्यमा वर्षाले अघि नै कन्ट्रोभर्सीको कुरा गरेको थियो केही समय अगाडि एउटा कन्ट्रोभर्सी भनौँ अथवा एउटा गसिप एकदम भाइरल भइरहेको थियो वर्षाले नाइन नम्बर 5 सिरिजमा फुपू भन्न मानिनन् रिजेक्ट गरिन् र त्यसपछि अर्को समाचार आयो र त्यसका बाल कलाकार अनुभव रेग्मीले चाहिँ वर्षालाई रिजेक्ट गरे खास यसको सत्यता के हो यसको सत्यता चाहिँ खासमा के हो भने अब स्टार्टिङदेखि नै धेरै अगाडिदेखि नै विकास दाईसँग कुरा भइरहेको यसपालि चाहिँ 9.5 गर्नुपर्छ एउटा राम्रो क्यारेक्टर छ भनिरहनु भएको थियो होइन त्यतिखेर चाहिँ अब हाम्रो बाल कलाकार भनौँ हाम्रो अनुभव बाबु भनौँ होइन उसको पेयरिङ पनि कन्फर्म भइसकेको थिएन पछि मैले उहाँहरूले सजेस्ट पनि माग्नु भयो मलाई को छ त यसो तिम्रो विचारमा उसलाई सुहाउने जोडी कोही छ भन्दाखेरि मैले हाम्रो सेड्रिना बहिनी अहिले जसले काम गरिरहेको छ उसलाई चिनाइदिएँ त्यसपछि भनौँ न स्टार्टिङ फेजदेखि नै हामी कुरा भइरहेको छ काम गर्ने भनेर कुरा भइरहेको तर लास्टमा आएर क्यारेक्टरहरू अब अभियसली नाइन भन्नु ल सिरिजमा त हिरो भनेको जहिले पनि हाम्रो अनुभव बाबु नै हुन्छ होइन उसको पेयरिङ उनीहरूलाई नै टार्गेटेड गरेर मुभीको स्टोरी बनिरहेको हुन्छ अब त्यसमा चाहिँ एउटा राम्रो क्यारेक्टर छ भनिरहनु भएको थियो मैले अब विश्वास गरेर भनौँ न के क्यारेक्टर को पेयरिङ केही नसोधिकन गर्छु भनेर बसिरहेको थिएँ तर जब लास्टमा अब स्टोरी बिल्डअप हुँदै गयो क्यारेक्टरहरू छान्दै गइसक्दाखेरि चाहिँ अब अलिकति सुहाउँदो देखिने क्यारेक्टर ममा जुन पऱ्यो त्यो चाहिँ अनुभवको फुपूको रोल थियो अनि त्यो क्यारेक्टरमा चाहिँ अब त्यो बिल्डअप भइसक्यो त्यो क्यारेक्टर ठुलो भइसकेपछि चाहिँ उहाँको ठुलोको रोल चाहिँ स्वस्तिमा र अर्को एकजना नयाँले गर्नुहुने थियो अनि पछि त्यही मुभीमा अब अलिकति भनौँ न स्वस्तिमासँग चाहिँ फुपू भएर देखिँदाखेरि अलिकति म्याच नहुने हो कि भनेर मैले एकचोटि क्वेसन मात्रै गराएको थिएँ त्यो कुरापछि विकास दाईले पनि सोच्नुभयो होइन अनि हाम्रो एडीले पनि सोच्नुभयो सबैजनाको सल्लाहअनुसार आई थिङ्क वर्षा अलिकति नसौला कि जस्तो नै भयो अहिले आएर के गर्छौ तिमी गर्छौ भने पनि ठिक छ गर्दैनौ भने पनि ठिक छ जे गर्दा पनि हुन्छ तिम्रो खुसीले गर भन्नुभयो अनि त्यही पनि म त गर्छु भनेर बसिरहेको थिएँ पछि आई थिङ्क उहाँहरूलाई नै अलिकति अनकम्फर्टेबल फिल भयो होला के भयो पछि हुन्छ अब नगरौँ अर्कोमा गरौँ यसमा अलिकति नसौला नै जस्तो लाग्यो भनेर भन्नुभयो तर अब यो अनुभवसँगको कुरा चाहिँ कहाँबाट कसरी आयो यो चाहिँ मलाई थाहा छैन अनुभवसँगको मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा वर्षा चाहिँ सिरिजबाट आउट भयौँ भन्ने खालको समाचार पनि पढियो त्यो चाहिँ अलिकति त्यो यसको एन्सर चाहिँ म जसले निकाल्नु भयो यो फर्स्टमा होइन उहाँलाई मात्रै दिन्छु राम्रोसँग दिन्छु यो चाहिँ थ्याङ्क यू सो मच मेनी मेनी ह्याप्पी रिटर्न ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू थ्याङ्क यू सो मच तपाईँलाई पनि थ्याङ्क यू होइन म दुईजनाले आनन्दले कुरा गर्नु भनेर